नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा स्वधर्म प्रेमी महानुभावहरू, बिहानको 9 बजी सकेको छ र सदाझै आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौं। र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सदाझै आज पनि सबैलाई फेसबुक लाइभ धर्म देशना 482 भागमा सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा स्वधर्म प्रेमी महानुभावहरू, धर्मदेशनाको क्रम हामीले निरन्तर यो मिलिन्द प्रश्न नामक ग्रन्थबाट मिलिन्द राजाले नागसेन भन्तेलाई सोधिएका प्रश्नहरूको बारेमा प्रकाश पार्दै आइरहेका छौं। त आज पनि एउटा यस्तो प्रश्न जुन चाहिँ मृत्यु भय विषयक प्रश्न चाहिँ सोध्नु भएको थियो। त्यो मिलिन्द प्रश्न नामक ग्रन्थमा प्रश्न गर्ने र उत्तर दिने, आफ्नो मनमा लागेका संशयहरू निवारण गर्ने, शंकाहरू निवारण गर्ने र जिज्ञासाहरू मेट्ने, जसको कारणले गर्दाखेरि भगवान बुद्धको धर्ममा, भगवान बुद्धका शिक्षाहरूमा केही त्यस्ता दुविधा युक्त विषयहरू अनागतमा गएर विरोधीहरूले भ्रमित पार्न नसकोस्। जुन विषयहरू नागसेन भन्ते जस्तो पण्डित मेधावी भिक्षु भएको समयमा यी दुविधा युक्त प्रश्नहरू सोधिएको खण्डमा वहाँ भन्तेले ती सम्पूर्ण दुविधा युक्त प्रश्नहरूको चाहिँ स्पष्टसँग उपमा सहित चाहिँ त्यसको उत्तर दिइराख्नु भयो भने अनागतमा पनि कसैले यस्ता भ्रमहरू फैलाउन खोज्यो भने त्यस्ता व्यक्तिहरूलाई उपमा सहित उनीहरूलाई उत्तर दिएर विरोधीहरूलाई दमन गर्न सकिन्छ। विरोधीहरूले जुन भ्रमको जाल फैलाउन सक्छ नि, त्यस्ता भ्रमका जालहरूबाट सर्वसाधारणहरूलाई चाहिँ मुक्त पार्न सकिन्छ भन्ने मनसायले मिलिन्द राजाले पनि नागसेन भन्तेलाई विभिन्न दुविधायुक्त, जसलाई मेण्डक प्रश्न भनेर भनिन्छ हैन, त्यो दुविधायुक्त एक आवाजमा बाजिएको प्रश्नहरू जसलाई मेण्डक प्रश्न भनेर भनिन्छ। त यो मेण्डक प्रश्नमा अर्को एउटा प्रश्न के सोध्नु भयो त भन्दाखेरि भन्ते नागसेन मिलिन्द राजाले सोध्नु भयो। भन्ते नागसेन भगवान बुद्धले भन्नु भएको छ रे, के भन्नु भएको छ, सब्बे तस्सन्ति दण्डस्स सब्बे भायन्ति मच्चुनो। यसको मतलब के, दण्ड देखेर सबै डराउँदछन्, मृत्यु देखेर सबै काप्दछन्। सब्बे तस्सन्ति दण्डस्स सब्बे भायन्ति मच्चुनो। भन्ते नागसेन भगवान बुद्धले भन्नुभएको छ, यो पनि भन्नुभएको छ, दण्ड देखेर सबै डराउँछ। कोही पनि यस्ता प्राणीहरू यो संसारमा छैनन् जो दण्ड देखेर नडराउने खाले प्राणीहरू कोही पनि छैन। र अर्को, मृत्यु देखेर सबै काप्छन्, त्रसित हुन्छन्, त्राहीमाम हुन्छन्। मृत्यु देखेर नडराउने यो संसारमा कोही पनि छैन भन्ने अर्थ लाग्छ यो।
त्यसैले भगवान बुद्धले यो चाहिँ दण्ड वर्ग धम्मपदमा भगवान बुद्धले दण्ड वर्गमा चाहिँ यो जेतवन बिहारमा 6 वर्गीय भिक्षुहरूलाई यो गाथा भगवान बुद्धले भन्नुभएको हो हैन। सब्बे तस्सन्ति दण्डस्स सब्बे भायन्ति मज्जुनु। कि संसारमा दण्ड देखेर नडराउने कोही पनि हुन्न, मृत्यु देखेर नकाप्ने त्रसित हुने कोही पनि हुँदैन। त्यसैले सबैलाई आफ्नो सम्झेर दण्ड नदिनु र मृत्यु यानी कि प्राणी हिंसा नगर्नु नगराउनु भनेर भगवान बुद्धले भन्नुभएको यो गाथाको सानो टुक्रा मात्रै। त वास्तवमा यो विषय भगवान बुद्धले सबैको लागि स्पष्ट पार्नको लागि यो भन्नुभएकै हो। किन भन्नुभयो त भन्दाखेरि यो संसारमा कोही पनि त्यस्ता प्राणीहरू छन् जसले दण्ड भोग्नु पर्छ भन्ने बित्तिकै नडराउने खाले कोही पनि प्राणीहरू हुँदैन हैन। र अर्को कुरा कुनै पनि प्राणी यस्ता हुँदैनन् जो मृत्यु देखेर नकाप्ने प्राणीहरू पनि यो संसारमा हैन, यो लोकमा कहीँ पनि हुँदैन। सबै त्रसित हुन्छन्, सबै डराउँछन्। त तपाईलाई पनि डर लाग्छ, मलाई पनि डर लाग्छ। जति सुकै मान्छेहरूले मलाई त केही दण्डदेखि मलाई डर छैन, मलाई त्रास छैन, र मृत्युदेखि पनि मलाई कुनै भय छैन, मलाई कुनै त्राही मेरो त्यस्तो अवस्था छैन भनेर कसैले त्यो भन्छ भने उसले झुटो कुरा बोलिरहेको छ, उसले झुटो कुरा बोलिरहेको छ। जो कोही पनि यो संसारमा मृत्युदेखि नकाप्ने त कोही पनि हुँदैन, कोही पनि हुँदैन हैन। साना से साना किराहरूलाई पनि आफ्नो ज्यानको माया हुन्छ, आफ्नो प्राणको माया हुन्छ। र हामीलाई पनि ज्यानको माया छ, हामीलाई पनि प्राणको माया छ। हामी पनि मृत्युदेखि काप्छौँ। मृत्यु भन्ने सुन्ने बित्तिकै हामी त्रसित हुन्छौँ। यो त प्राणी मात्रको स्वभावै हो। कोही पनि प्राणीहरू चाहिँ ल काल आयो भन्यो भने चाहिँ डराउँछ कि डराउँदैन? सबै डराउँछन्, सबै काप्छन्। त भगवान बुद्धको शिक्षामा यतिसम्म भनिएको छ कि आफ्नो अकुशल कर्मले नरकगामी भएका प्राणीहरू पनि मृत्युदेखि काप्छन्। जबकि उनीहरू त्यो नरकमा गएर उनीहरूको चाहिँ हैन, उनीहरूले चाहिँ जुन विपाक भोग्दाखेरि उनीहरूको मृत्यु हुन्छ हैन। त उनीहरू त नरकमा गएका ती प्राणीहरू त मृत्यु हुनुमा त झन् रमाउनु पर्ने। किन त भन्दाखेरि मृत्यु भएपछि त उनीहरूको चाहिँ विपाक सकिन्छ हैन। तर उनीहरू त्यहाँ नरक भनेको त साह्रै दुःखदायक त्यो अवस्था हो नि। त्यो नरक भनेको त्यो नरकमा गएका प्राणीहरू पनि मृत्युदेखि काप्छन्, जबकि उनीहरूको मृत्यु नै उनीहरूको मुक्ति हो त्यहाँनिर। तैपनि मृत्युदेखि डराउँछ। मृत्यु भन्ने बित्तिकै थर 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 त्यो मान्छेहरू प्राणीहरू सबै काप्छन्। किन त भन्दाखेरि अज्ञानताले घेरिएका, तृष्णामा बेरिएका, मिथ्या दृष्टिमा बगिरहेका हैन, यो आत्मानुदृष्टिमा बाँडिएका प्राणीहरू भएको कारणले गर्दाखेरि चाहे त्यो जुनसुकै गतिमा होस्, मनुष्यहरू मात्र होइन, जुनसुकै गतिमा होस् र तपाईको नरकमै किन नहोस्, त्यहाँ पनि मृत्युको भय चाहिँ हुन्छ हुन्छ हुन्छ। मृत्युको भयले कहीँ जाँदाखेरि पनि तपाई सुरक्षित भयो भन्ने
हुँदैन। त्यसैले चाहिँ नागसेन भन्तेलाई मिलिन्द राजाले भन्नुभएको के हो त भन्दाखेरि, भन्ते नागसेन भगवान बुद्धले यो पनि भन्नुभएको छ, सारा प्राणीहरू मृत्युदेखि डराउँछन्, काप्छन्, भयभीत हुन्छन्, त्रसित हुन्छन्, दण्डदेखि डराउँछन्। र भगवान बुद्धले अर्को पनि के भन्नुभएको छ त भन्दाखेरि, जो व्यक्तिहरू अरहन्त भएर गइसके ती व्यक्तिहरूको जीवनमा कुनै पनि भय त्रास भन्ने नै हुँदैन। अरहन्त भइसकेका व्यक्तिहरूमा कुनै पनि भय र त्रास हुँदैन। भनिसकेपछि कुनै दण्डदेखि उनीहरू डराउनु छैन, मृत्युदेखि पनि त्राहिमाम हुनु छैन, त्रसित हुनु छैन, भयभीत हुनु छैन। उनीहरू यस्ता चाहिँ डर, त्रास, भय, अन्तराय आदि इत्यादिबाट मुक्त भइसकेका व्यक्तिहरू हुन्छन् अरहन्त भनेका, हैन? जबकि नरकमा गएका प्राणीहरू पनि मृत्युदेखि डराउँछन् भने यो अरहन्त भएका व्यक्तिहरू चाहिँ मृत्युदेखि डराउँदैन, उनीहरूमा भय हुँदैन, उनीहरूमा त्रास हुँदैन भन्ने विषय चाहिँ अलिकति यो कुरा चाहिँ दुविधायुक्त भयो भन्ते नागसेन, हैन? किन दुविधायुक्त भयो त भन्दाखेरि, यदि भगवान बुद्धले सम्पूर्ण प्राणीहरू दण्डदेखि डराउँछन्, मृत्युदेखि काप्दछन्, त्रसित हुन्छन् भनेर भन्नुभएको हो भने, यो कुरा सही हो भने अरहन्तहरू पनि डराउनु पर्यो, अरहन्त पनि त्रासित हुनु पर्यो, उनीहरू पनि त प्राणी नै हो नि। सबै प्राणीहरू द्वन्द्वदेखि डराउँछन्, मृत्युदेखि काप्छन् भन्ने कुरा सत्य हो भने अरहन्तहरूमा भय त्रास हुँदैन भन्ने झुटो ठहरिन्छ। यो मिलिन्द राजाको तर्क। यदि भगवान बुद्धले अरहन्तहरूमा अब कुनै पनि भय त्रासहरू हुँदैन, उनीहरू भय त्रासबाट सदाको लागि मुक्त भइसक्यो भनेर भगवान बुद्धले यो कुरा भन्नुभएको सही हो भने, धम्मपदमा द्वन्द वर्गमा सबभन्दा पहिलो गाथा द्वन्द देखेर सबै डराउँछन्, मृत्यु देखेर सबै काप्दछन् भन्ने गाथा झुटो ठहरिन्छ। यो पनि दुविधायुक्त भयो भन्ते नागसेन। यहाँ यो सही हो भने यो गलत हुने भयो, यो गलत भयो भने त्यो सही हुने भयो। यहाँ चाहिँ अलिकति यो विषयमा चाहिँ अलिकति बाजिएको भयो। जबकि भगवान बुद्धले भन्नुहुन्छ कि नरकमा गएका प्राणीहरू पनि, नरकगामी प्राणीहरू पनि त्यहाँ उनीहरू दुःख भोगेर मर्न हुन्छ भन्नेमा त्रसित भइरहेको हुन्छ, भयभीत भइरहेको हुन्छ। अब नरकमा गएको मान्छे त मरेपछि उनीहरूको झन् के भन्छ, उनीहरूको विपाक सकिने हो नि, तर उनीहरूलाई मर्न त्यहाँ पनि डर हुन्छ। अब हामी मान्छेको कुरै छाडौँ, तपाईँ मरणदेखि डर लाग्दैन तपाईँलाई? ल तिम्रो काल आयो भन्यो भने त 5 तल्लाबाट हामफाले पनि हामफाल्न सक्छ। ल कालले लखदियो, ओए यहाँबाट हामफाल्यो भने बच्छ, नत्र बच्दैन भन्यो भने त 5 तल्लाबाट पनि हामफाल्न तयार हुन्छ। किन त भन्दाखेरि कालले नै हामीलाई छुन आयो, कालले नै हामीलाई लिन आयो भनेपछि त ओहो म त मृत्यु हुने भयो। मरण हुनु भनेको चाहिँ सबैको लागि चाहिँ एउटा भयभीत विषय हो, त्रसित विषय हो, त्राहिमाम पार्ने विषय हो त्यो, हैन? त अरहन्तहरू चाहिँ भगवान बुद्धले भन्नुभयो अरहन्तहरूमा डर त्रास भनेको हुँदैन। त यतापट्टि सबै प्राणीहरू डर त्रास हुन्छ भन्छ, यतापट्टि अरहन्तहरू हुँदैन भन्छ भगवान बुद्धले। भन्ते नागसेन यो पनि एउटा दुविधायुक्त विषय भयो। यस विषयलाई पनि तपाईले खुलस्त पारिदिनु होला, प्रश्न पारिदिनु होला।
ताकि अनागतमा विरोधीहरूले यस्ता चाहिँ दुविधायुक्त प्रश्नलाई टेकेर भ्रमको जाल फैलाउन नसकोस्, जसको कारणले बुद्ध शासन चिरस्थायीमा बाधा अर्चना आओस्। तपाईँ जस्तो पण्डित, तपाईँ जस्तो विद्वान भन्ते हुँदाखेरि तपाईले प्रश्न पारिराख्नु भयो भने अनागतमा पनि विरोधीहरूले यस्ता भ्रमको जाल फैलाउन सक्दैन, भ्रमको जाल फैलाउन सक्दैन। भन्नुहोस् भन्ते नागसेन, जुन विषय मैले भर्खरै उठान गरे कि सम्पूर्ण प्राणीहरू द्वन्द्वदेखि डराउँछन्, सम्पूर्ण प्राणीहरू मरणदेखि हैन भयभीत हुन्छन्, त्राहिमाम त्राहिमाम हुन्छन्। तर भगवान बुद्धले यो पनि भन्नुभएको छ, अरहन्तहरूमा अब भय भनेको हुँदैन, यहाँ त्रास भनेको हुँदैन भनेर भन्नुभएको छ। यसमा अलिकति प्रस्ट्याउनु पर्यो नागसेन भन्थे हैन। अब प्रस्ट्याइन्न भने त भोलि पर्सि दुविधा एक त हुन्छ। अब तपाईहरुलाई पनि अहिले त यो तपाईको सोचमा त आएन होला, तर अहिले त आयो होला नि। यो प्रश्न मिलिन्द राजाले सोध्दाखेरि चाहिँ तपाईलाई त अहिले चाहिँ आयो होला नि त। हुन त हो त हैन। अरहन्त भइसकेका व्यक्तिहरूमा चाहिँ भय त्रास हुँदैन भन्छ। साथसाथै के पनि भन्नुभयो, सारा प्राणीहरू द्वन्द्वदेखि डराउँछन्, सारा प्राणीहरू मृत्युदेखि त्रसित हुन्छ। त्यसपछि नागसेन भन्तेले मिलिन्द राजालाई जवाफ दिनुभयो, महाराज मिलिन्द, ओ भगवान बुद्धले यो भन्नुभएको सही हो कि धम्मपदको द्वन्द्ववर्गको सबभन्दा पहिलो गाथामा भगवान बुद्धले भन्नुभएको छ, सबै प्राणीहरू द्वन्द्वदेखि डराउँछन्, सबै प्राणीहरू मृत्युदेखि काप्दछन्, त्राहिमाम त्राहिमाम हुन्छ महाराज। यो कुरा पनि सही हो। र अर्को पनि भगवान बुद्धले भन्नुभएको छ, अरहन्तहरूमा अब त्रास र भय भनेको हुँदैन, त्रास र भय भनेको हुँदैन। यो कुरा पनि भगवान बुद्धले सही नै बोल्नु भएको। ल भन्ते भन्नुहुन्छ, दुईटै कुरा सही हो भने यो दुईटा कुरा त एक आपसमा ठ्याक्कै उल्टो छ, बाँझिएको छ। दुईटै कुरा सही हो भने एउटा त एउटा गलत हुनुपर्ने थियो, किन त एक आपसमा ठ्याक्कै उल्टो यो चाहिँ सवाल छ। भगवान बुद्धले बोल्नु भएको यस्तो छ भनेपछि कसरी यो दुईटै कुरा सत्य भगवान बुद्धले बोल्नु भयो, प्रस्ताइदिनु पर्यो नागसेन भन्थे, प्रस्ताइदिनु पर्यो। अब कसरी प्रस्ताइदिनु त पर्यो फेरि। अब तपाईहरु सुन्नुस् है त नागसेन भन्तेले भन्नुभयो, महाराज मिलिन्द, अरहन्त भइसकेका व्यक्तिहरूले सारा क्लेशहरू निर्मूल गरिसकेको हुन्छ, सारा क्लेशहरू निर्मूल गरिसकेको हुन्छ, तृष्णालाई क्षय गरिसकेको हुन्छ, अविद्यालाई चकनाचुर पारेर त्यसलाई निरोध गरिसकेको हुन्छ। अब अरहन्त भनेको व्यक्तिहरू चाहिँ मरण भइसकेपछि फेरि प्रतिसन्धि ग्रहण गरेर नयाँ जीवन धारण गर्नुपर्छ भन्ने पनि सक्यो। किन त भन्दाखेरि उसले आफ्नो जीवनलाई परिपूर्ण गरिसके। अब उसलाई अर्को एउटा जन्मको खाँचो पर्दैन, परम सुख शान्त प्राप्त हुनको निमित्त अर्को एउटा जन्म पनि खाँचो हुँदैन अरहन्तहरूको लागि। तर महाराज मिलिन्द, अरहन्त भएर गइसकेका व्यक्तिहरू यो संसारिक बन्धनबाट मुक्त भएर गइसके। यो संसारिक बन्धनहरू भनेको 10वटा बन्धनहरू छन्, जसलाई धर्मको भाषाबाट 10 संयोजन भनेर भनिन्छ, 10वटा बन्धन भनेर भनिन्छ। सत्काय दित्ति हुचिकिच्छा शीलवर्त परमस, हैन, कामराग पतिज्ञ, रूपराग अरूपराग,
यस्ता विभिन्न अकुशल बन्धनहरूबाट अरन्तहरू त मुक्त भइसके भगवान महाराज मिलिन्द। त उहाँहरूको जीवनमा अब कुशल अकुशलको कुनै स्थान हुँदैन, पाप र पुण्यको पनि कुनै स्थान हुँदैन। अब उनीहरू त पाप पुण्य भन्दा पनि माथि, उनीहरू पाप पुण्य भन्दा मुक्त भइसके, कुशल अकुशल भन्दा पनि मुक्त, कुशल अकुशलबाट पनि उनीहरू मुक्त भइसकेको छ। न उनीहरूलाई अब पापले छुन्छ, न अब उनीहरूलाई चाहिँ पुण्यको आवश्यक हुन्छ। उनीहरूले त सम्पूर्ण संस्कारहरूलाई चाहिँ क्षय गरिसकेको छ। जसको हृदयमा तृष्णा र अविद्या भन्ने, जुन अविद्या र तृष्णाले बार बार यो संसारमा दुःखको बिजारोपण गर्ने कार्य गर्दछ, त्यही बिउलाई नै नाश गरिसकेपछि फेरि एकपल्ट यो संसारमा जन्मेर दुःख भोग्नु पर्ने भन्ने अब अरन्तहरूमा फित्तिकै हुँदैन, फित्तिकै हुँदैन। जसलाई अब कुनै आशै हुँदैन, जसमा अब कुनै त्यस्तो त्याग गर्नुपर्छ भन्ने नै छैन, सारा चिज त्यागिसक्यो, सारा चिज प्राप्त गर्नुपर्ने प्राप्त गरिसक्यो, अभाव भनेको केही हुँदैन। जो मरेर गइसकेपछि, बितेर गइसकेपछि अब फेरि दुःख भोग्नको निमित्त यो संसारिक बन्धनमा बाँधिएर अब उसको जन्म नै हुँदैन। अरन्त भनेको त्यस्तो, उसले चाहिँ निर्वाणलाई चाहिँ आफ्नो जीवनलाई चाहिँ सुनिश्चित पारिसकेपछि उसको चित्त नै सदा सर्वदा निर्वाणमा छोइरहेको हुन्छ। उसको त्यस्तो भइसकेको व्यक्ति अब उसलाई चाहिँ यो कसैले दण्ड दिएर उसलाई के को दुःख हैन, कसैले मार्न आउँछ भन्दैमा उसलाई अब डर हुन्छ, त्रास हुन्छ भन्ने नै हुँदैन। डर र त्रास, मृत्यु भन्दा डर र त्रास भनेको चाहिँ पृथक जनहरूलाई मात्र हुन्छ। लोभ द्वेष मोह रूपी मैलहरू बाँकी भएका प्राणीहरूको लागि मात्रै मृत्युदेखि भय हुन्छ। त्यसैले मिलिन्द राजा भगवान बुद्धले सबै प्राणीहरू द्वन्द्वदेखि डराउँछन्, सबै प्राणीहरू मृत्युदेखि त्राही त्राही हुन्छन् भन्नेको यो गाथाको सन्दर्भमा यहाँ सबै भन्नाले अरहन्त भइसकेका व्यक्तिहरू पर्दैन। अरहन्त व्यक्तिहरू ती सबै भन्ने शब्दले उनीहरूलाई पनि समात्न सकिँदैन। यो सबै भनेर कसलाई भनिएको? सारा पृथकजनहरू, अज्ञानीहरूलाई भनियो। ज्ञान बुद्धि विवेक प्रज्ञा भइसकेका व्यक्तिहरू जो अरहन्त भइसके, उनीहरूको लागि अब केले पनि दुःख दिन सक्दैन, त्रास दिन सक्दैन। किन त भन्दाखेरि उनीहरू सांसारिक जीवनमा होइन, उनीहरू त त्यागी जीवनमा हो नि त। सांसारिक जीवनबाट बिल्कुलै अलग भइसकेको छ अरहन्तहरू भनेको त। जस्तै तपाईको चाहिँ हिलो मैलोमा कमलको फूल फुल्दछ भने के हिलो मैलोमा त्यो उम्रियो भन्दैमा कमलको फूलमा हिलोै लाग्छ भन्ने हुन्छ र? कमलको फूल भनेको त हिलोमा फले पनि, फुले पनि, उम्रे पनि त्यो हिलो भन्दा बेग्लै स्थानमा माथि आएर कमलको फूल फुलिरहेको हुन्छ। त हिलोमा फल्ने यो फूललाई हिलोले किन नछोएको होला भनेर साध्य छैन। त्यो कमलको फूलको स्वभावै कस्तो, हिलोमा पानीमा हैन त्यहाँ फुलेर आएर उसले यति वातावरण चाहिँ सफा पारिदिन्छ, त्यो के भन्छ
कमलको फुलले। त्यसरी नै हिलोमा फुल्यो भन्दैमा कमलको फुललाई पनि हिलोसँग दाज्नु त भएन, हिलो भन्दा त बिल्कुलै अलग छ। त्यसरी नै महाराज यो अरहन्त व्यक्तिहरू सबै प्राणीहरू द्वन्द्वदेखि डराउँछन्, सबै प्राणीहरू मृत्युदेखि त्रसित हुन्छन् भन्ने यो वाक्य भन्दा अरहन्त भनेको चाहिँ अपवादको रूपमा हामीले प्रस्तुत गर्नुपर्छ। कहाँ सबै अरहन्त भएर उनीहरू चाहिँ दुःखबाट मुक्त हुन सक्छ र? थोरै थोरै हैन त। भगवान बुद्धको समयमा त थुप्रै थुप्रै अरहन्तहरू भएर गए, त्यो आफ्नो ठाउँमै छ। तर अरहन्त भनेको चाहिँ धेरै थोरै हुन्छ। यद्यपि भएर गए धेरैमा चाहिँ दाज्दै हो भने थोरै हुन्छ। त्यस्ता व्यक्तिहरू चाहिँ तृष्णालाई क्षय गरिसकेको, अविद्यालाई निरोध गरिसकेको हैन। त्यस्तै गरी तपाईले चाहिँ देवान्त भइसकेपछि प्रतिसन्धि ग्रहण नगर्ने भइसकेको छ हैन। अब त्यस्ता व्यक्तिलाई चाहिँ उनीहरू त कहिले मेरो मृत्यु आउला भनेर मृत्युलाई मात्रै कुरेर बसेको हुन्छ, मृत्युको प्रतीक्षामा बसिरहेको हुन्छ। उनीहरूलाई मृत्यु हुनुमा कुनै डरै छैन, त्रासै छैन। जो व्यक्तिहरूमा यो सांसारिक माया मोह बाँकी छ उनीहरूलाई चाहिँ द्वन्द्वले त्रसित पारिरहेको हुन्छ, भयले त्रसित पारिरहेको हुन्छ। तर अरहन्त व्यक्तिहरू चाहिँ यो सांसारिक बन्धनबाट मुक्त भइसकेको व्यक्तिहरू भएको कारणले गर्दाखेरि सांसारिक द्वन्द्वबाट अरहन्त व्यक्तिहरू त्रसित भए, त्राही त्राहीमाम भए भन्ने हुँदैन। महाराज तपाईलाई म केही उपमा पनि दिन्छु। महाराज तपाई त एउटा महाराज हो, मान्नुस् एउटा महाराजको 4 जना मन्त्री अमात्यहरू छन्। जो मन्त्री अमात्यहरू राजाका साह्रै विश्वासिला हैन। राजाको सामुन्ने जति पनि राज कार्यहरू गर्नुपर्ने हो त्यो सबै मन्त्रीहरूमा त्यो 4 जनाले गरेका थिए, जसको कारणले राजाको पनि एकदम विश्वासिलो पात्र भएकै कारणले ती मन्त्री अमात्यहरू चाहिँ राजाको विश्वास पात्र भएकै कारणले गर्दाखेरि राजाबाट हुन सक्ने द्वन्द्वहरू, भयहरू, त्रासहरूबाट ती मन्त्री अमात्यहरू चाहिँ सदा मुक्त हुन्थ्यो। किन त भन्दाखेरि राजाको विश्वास पात्र, राजाको तपाईको चाहिँ एक किसिमले सँगै बसेर राजाका कार्यविधिहरू साराका सारा पूरा गरेर राजाको मनलाई जितिसकेको व्यक्तिहरू भएको कारणले गर्दाखेरि अब राजाको नजिक पनि भयो, विश्वासिलो पनि भयो। त्यस्ता मन्त्री अमात्यहरूलाई राजाले भनोस् कि जति पनि यो जनताहरू छन् ती जनताहरूले देशमा यस्तो समस्या उत्पन्न भएको बेलामा उनीहरूले राज बलि पूजा गर्न आउनु पर्यो भनेर खबर पठाइदिनु। राज बलि पूजा भनेको चाहिँ के हो त भन्दाखेरि धर्मको भाषामा त यहाँनिर बलि आउँदाखेरि पनि 5 वटा बलिहरू छन्, त्यसमध्येमा यो राज बलि पनि एउटा हो। राज बलि भनेको कस्तो त भन्दाखेरि जनताहरूले या कुनै पनि मान्छेहरूले सरकारलाई तिर्नु पर्ने कर तिर्नुलाई चाहिँ राज बलि दिएको भनेर भनिन्छ।
राजबली भनेको त्यस्तो। अब राज्यमा बस्दाखेरि हामीले राजालाई चाहिँ पहिला राजा थियो नि त होइन, अहिले सरकारलाई भनौँ होइन, सरकारलाई तिर्नु पर्ने कर तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ, साराको हुन्छ के त्यो। त राजाले मन्त्री अमात्यलाई भन्नु जाऊ मान्छेहरूलाई यो खबर सुनाइदियो कि आफ्नो करहरू तिर्न आओस्, आफ्ना करहरू तिर्न आओस्। त ती मन्त्री अमात्य 4 जना मन्त्री अमात्यहरूले चाहिँ अब गाउँ सहर नगरमा गएर उनीहरूले चाहिँ सूचना जारी गर्छ। ए जनताहरू हो, ए बासिन्दाहरू हो, राजाको आज्ञा अनुसार तिमीहरूले यति दिनसम्ममा राजबलि पूजा गरेनौ भने त्यसको स्वरूप दण्ड भोग्नु पर्ने छ, त्यसको स्वरूप तिरेन भने मृत्यु दण्डसम्म पनि हुन सक्छ भनेर कसैले भनिहालेको खण्डमा जनताहरू त त्रसित हुने त भइहाल्यो। यदि तिर्न सकिएन भने, तिर्न जान मिलेन भने त बर्बाद हुने भयो। त्यहाँ त राजाको आज्ञा छ, राजाको आज्ञालाई उल्लङ्घन गर्नेहरूको त चाहिँ के हुन्छ, मृत्युदण्ड त पक्का छ। त के महाराज राजाले आदेश गरे अनुसार जनताहरूले जुन राजबलि पूजा गर्नुपर्ने थियो त्यो गर्ने सन्दर्भमा गर्न नसकिला नपुग्ला भनेर चाहिँ सबै त्राही भए र हुन्छन् पनि। तर के ती राजाका 4 जना मन्त्री अमात्य जो राजाका साह्रै विश्वासिला छन्, भरोसामन्द छन्, राजाले सल्लाह आदि इत्यादि दिएर राजाको कार्य गरिरहेका छन्, ती 4 जना मन्त्री अमात्यहरूलाई ती सर्वसाधारण जनतालाई जस्तै मलाई राजबलि पूजा गर्न आऊ भनेर राजाले घोषणा गर्दाखेरि जनतामा जुन डर त्रास उत्पन्न भएको छ, त्यही डर त्रास ती 4 जना मन्त्री अमात्यको जीवनमा पनि उत्पन्न हुन्छ कि हुँदैन महाराज भनेर सोधे। त्यसपछि मिलिन्द राजाले भन्थे नागसेन ती 4 जना मन्त्री अमात्यहरूलाई कर तिर्नु पर्ने यानि कि राजबलि दिनु पर्नेमा कुनै डर भनेको त्रास भनेको हुँदैन। किन र महाराज, किन त्यो तपाईको चाहिँ जनमानसमा डर त्रास भए जस्तै ती 4 जना मन्त्री अमात्यमा डर त्रास नभएको कारण के? किन भन्दाखेरि ती मिलिन्द राजाले भन्नुभयो, किनभने भन्दाखेरि भन्थे ती मन्त्री अमात्यहरू राजाका विश्वासिला हुन्, राजाका भरोसामन्द हुन्। जसरी सर्वसाधारणले राजाको आदेश अनुसार कर तिर्नु पर्दाखेरिको जुन दण्ड छ, तिर्न नसक्दाखेरि दिइने दण्ड छ हैन, त्योबाट चाहिँ तिनीहरू चाहिँ भयभीत भए। तर ती 4-5 जना जो चाहिँ मन्त्री अमात्यहरू छन् उनीहरू त्रसित भएनन्। किन त भन्दाखेरि भन्थे नागसेन राजाका विश्वासिला त्यत्रा पात्रहरू, राजाको त्यत्रो नजिक बस्नेहरूलाई के को त्रास हुन्छ, के को भय हुन्छ, के को त्रास, के को भय? किन त भन्दाखेरि जनताहरू पो राजा भन्दा धेरै टाढा हैन, तर ती 4-5 ती अमात्य मन्त्रीहरू त राजाको सँगसँगै बस्ने, सँगसँगै कार्यविधिहरू गर्ने भएको कारणले गर्दाखेरि एक त त्यहाँबाट पनि डर हुनै भएन। अर्को विषय भनेको चाहिँ ती मन्त्री अमात्यहरूमा कर तिरेर राजालाई राजबलि पूजा गर्नुपर्छ भन्ने नै उनीहरूमा छँदै छैन त। अब उनीहरूलाई के को डर, के को पीर?
भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई भनिसकेपछि नागसेन भन्तेले पनि भन्नुभयो, हो महाराज, त्यसरी नै हो। जसरी राजाको आज्ञा अनुसार देशमा राजबलि पूजा गर्न आउनु भनेर घोषणा गर्दाखेरि जनताहरूमा त्रास बढ्दछ, भयभीत हुँदछ। तर राजाका ती 4-5 जो छन् मन्त्री अमात्यहरू, तिनीहरूमा कुनै पनि भय अन्तरा हुँदैन। किन त भन्दाखेरि ती 5 जना ती मन्त्री अमात्यहरू भनेका चाहिँ राजाले नै उनीहरूको मान मर्यादा गरेर उनीहरूलाई व्यवस्थित गरेर चाहिँ आफ्नो पदमा प्रतिष्ठित गराएका व्यक्तिहरूबाट राजबलिको उनीहरूले चाहिँ आशा पनि गरेको हुँदैन। त्यसको लागि त सर्वसाधारण जनताहरूले देशमा बसिसकेपछि सर्वसाधारण जनताहरूले चाहिँ राजालाई तिर्नुपर्ने करहरू मिलाएर समय मिलाएर तिर्नुपर्ने हुन्छ हुन त। तर 4 जनाले तिर्नु पर्दैन, उनीहरूलाई डर पनि हुँदैन, त्रास पनि हुँदैन, राजाको विश्वासिलो पात्र भएकोले। महाराज त्यसरी नै भगवान बुद्धले यो भन्नुभयो कि सबै प्राणीहरू द्वन्द्वदेखि डराउँछन्, मृत्युदेखि काप्दछन्, त्राहीमाम हुन्छन्। यो भनाइ चाहिँ सर्वसाधारण जो चाहिँ पृथकजनहरू छन्, संसारिक बन्धनमा बाँधिएर बसेका छन्, हैन, तृष्णा, अविद्या, मिथ्या दृष्टि, कर्म संस्कारमा बाँधिएका व्यक्तिहरूको लागि भगवान बुद्धले यो पक्कै भन्नुभएको हो। तर यो भनाइ, जुन भनाइ सबै प्राणीहरू द्वन्द्वदेखि डराउँछन्, सबै प्राणीहरू मृत्युदेखि काप्दछन् भनेको विषय अरहन्तहरूलाई लागू हुँदैन। अरहन्तहरू यो विषयबाट अपवादको रूपमा रहन्छ महाराज। भगवान बुद्धले यो सबै प्राणी भनेर भन्दै गर्दाखेरि पनि अरहन्त भावमा पुगिसकेका व्यक्तिहरू यो सबै प्राणी भनेको यो समूहमा अरहन्तहरू पर्दैन। किन त भन्दाखेरि सबै प्राणीहरू भनेको त संसारिक बन्धनमा बाँधिएका प्राणीहरूको लागि भगवान बुद्धले भन्नुभएको हो। तृष्णा र अविद्यामा जक्रिरहेकाहरूलाई चाहिँ भगवान बुद्धले भनिएको हो। अनन्त यात्रा आत्मानुदृष्टि राखेर अनन्त यो जीवनको यात्रा गरिरहने प्राणीहरूको लागि चाहिँ भगवान बुद्धले भन्नुभएको कि उनीहरू द्वन्द्वदेखि डराउँछन्, उनीहरू मृत्युदेखि काप्दछन्, त्राहीमाम हुन्छन् भन्ने कुरा। तर मृत्युदेखि द्वन्द्वदेखि त लोभ, द्वेष, मोह बाँकी भएका, अकुशलहरू बाँकी भएका, हैन, यस्ता यस्ता जसले चाहिँ कुशल वृद्धि गरेर अकुशललाई शुद्ध गर्नु पर्ने बाँकी भएका, हैन, धर्म कर्म कमाएर गरिएका आफ्ना चाहिँ अकुशल कर्महरूलाई पनि काट्न सक्ने गरी त्यसरी पुण्य पुण्य चाहिँ आर्जित गर्ने व्यक्तिहरूमा अब यो अरहन्त भनेकाहरू त यो संसारिक बन्धनबाट मुक्त भइसकेका, तृष्णा अविद्या क्षय भइसकेका, प्रतिसन्धि ग्रहणै नगर्ने भइसकेका, जसले यो जीवन उनीहरूको चाहिँ अब सकियो भने नयाँ फेरि जन्म लिएर फेरि यो लोकमा आएर उनीहरूले जन्म लिएर फेरि दुःख लिनुपर्ने भन्ने नै हुँदैन त। उनीहरूलाई चाहिँ मृत्युको के भयो हुन्छ। अरहन्त भनेकाहरू त तपाईँको चाहिँ मृत्युलाई पर्खेर बसिरहेको हुन्छ, कहिले मृत्यु पाक्दछ भनेर नि। मृत्यु पाकिहालेको खण्डमा पनि अरहन्तहरूलाई चाहिँ डर भनेको, त्रास भनेको हुँदैन। जहाँ यो राजाले 4 जना मन्त्री अमात्य, 4-5 जना जो मन्त्री अमात्यहरू छन्, उनीहरूलाई पनि राजाको हुकुम आदेश सबैले चाहिँ कर तिर्न आउनु, यानि कि राजबलि पूजा गर्न आउनु भनेर जुन भन्दाखेरि जनताहरूमा त एउटा त्रास फैलियो नि। तर ती 4-5 जना मन्त्री अमात्यहरूलाई कुनै पनि फरक परेन। किन फरक परेन त भन्दाखेरि अरहन्तहरूलाई त्यसरी प्रभाव पर्ने भएको भए त
दुःखबाट मुक्तै हुँदैन नि। त्यसैले महाराज यो दण्ड देखेर डराउने, मृत्यु देखेर त्राही त्राही हुने, यो चाहिँ सांसारिक बन्धनमा बाँडिएर बसिरहेका पृथकजनहरूको लागि उद्देश्य राखेर भगवान बुद्धले भन्नुभएको अरहन्तहरूलाई यो विषयबाट अपवादको रूपमा लिनुपर्छ है महाराज भनेर नागसेन भन्तेले मिलिन्द राजालाई सम्झाए, बुझाए, उपमा दिएर। र अर्को पनि एउटा उपमा दिनुभयो कि महाराज एउटा गाउँको मुखिया जसले गाउँमा सबैलाई आफ्नो अधीनमा राखेर बसेको छ, उसले चाहिँ सबैलाई आफ्नो आदेश पालना गराएर बस्दछ। एउटा गाउँको एउटा मुखिया भनेको त राजा जस्तै थियो, राजा जस्तै त हो। त मुखियाको पनि केही आफ्ना कामहरू गर्नको लागि राखिएका कर्मचारीहरू हुन्छन्। त मुखियाले चाहिँ आज्ञा दियोस् कि ती कर्मचारीहरूलाई जाऊ गाउँमा गएर यो घोषणा गरिदियो कि गाउँका सबै मान्छेहरू चाहिँ भेला हुन आऊ भनेर त्यो गाउँको एउटा मुखियाले यदि आफ्ना कर्मचारीहरूलाई भन्न पठाएको खण्डमा हैन, ती चाहिँ त्यो मुखियाका ती जुन काम गर्ने जो चाहिँ विश्वासिलो पात्रहरू हुन्छन्, अब जस्तै तपाईको जानकारी यानी कि ढ्वाङ्गै फुक्न लगायो भनौं न, के भन्यो त ए गाउँलेहरू हो, ए बासिन्दाहरू हो, सबैजना मालिक कहाँ आएर तुरन्तै भेला हुन आऊ भनेर त्यो गाउँको मुखिया जमिनदारले केही आफ्ना कर्मचारीहरू, सिपाहीहरू भनौं, कर्मचारीहरू भनौं हैन, कामदारहरूलाई त्यसरी चाहिँ गाउँमा भन्न लगाएछ। त्यो सुन्ने बित्तिकै त्यो गाउँमा त जमिनदारहरू, मुखियाहरू त्यति बेला चाहिँ हैन, अब उनीहरूको बोली भनेको त पालनै गर्नुपर्ने खाले हुन्छ। त्यो त उनीहरूको त गाउँ बस्तीको त राजै हो के त्यो मुखियाहरू भनेको पहिलाको जमानामा। र ती बासिन्दाहरू त्यो मुखियाको, जमिनदारको त्यो आज्ञा सुनेर तिनीहरू हत्त न पत्त चाहिँ जमिनदारको आँगनमा जम्मा हुन आए हैन। अनि ती बासिन्दाहरू सबै उपस्थित भएर ती मुखियाको आँगनमा आइसकेपछि तिनीहरूले भन्नुस् मालिक, हामी त गाउँका सबै ताथा बाथाहरू तपाईको आँगनमा आएर चाहिँ हामी उपस्थित भइसकेका छौं। भन्नुस् अब तपाईको के आज्ञा छ, के पालन गर्नुपर्ने विषयहरू छन् भनेर उनीहरूले चाहिँ अनुमति मागे भने त्यो जुन जमिनदार छ, त्यो जमिनदारले यसो हेरोस्। त्यहाँ हेरिसकेपछि जमिनदारले यसो हेर्दाखेरि गाउँका बासिन्दाका ताथा बाथाहरू हैन, अगुवाईहरू सबै उपस्थित भएको जमिनदारले देख्दछ, त्यो मुखियाले देख्दछ। तर त्यहाँनिर बच्चाहरू, बिरामीहरू, नोकरहरू हैन, विभिन्न अरु मान्छेहरू सबै चाहिँ त्यहाँ उपस्थित भएको छैन। तर केही ताता बाता अगुवाहरू चाहिँ सबका सब अगुवा भएको हुन्छ। जस्तै तपाईको घरको मुली एकजना त्यहाँ उपस्थित भएको देख्दाखेरि पनि के त महाराज त्यो मुखियाले मैले त
सबैलाई यहाँ उपस्थित हुनु भनेको छ। यहाँ त ताता बाताहरू घरको मुली मात्र आयो भनेर त्यो जमिनदारले गुनासो गर्ला कि त्यो घरको मुखियाहरू आएपछि सबै आइसकेपछि ऊ चाहिँ सबै गाउँलेहरू चाहिँ उपस्थित भएको रहेछ भनेर सन्तुष्ट हुन्छ भनेर महाराजलाई सोद्धाखेरि महाराजले के भन्छ त भन्दाखेरि गाउँका सबै उपस्थित गराऊ भन्दाखेरि पनि गाउँका ती ताथा बाथाहरू र मूल मान्छेहरू उपस्थित भइसक्दाखेरि मुखिया त्यतिमै सन्तुष्ट हुन्छ। अरूहरू नआउँदाखेरि पनि तिनीहरूलाई चाहिँ गन्ती गरिँदैन। गाउँै भेला भयो भनेर भन्दाखेरि पनि साना साना जुडे बालकहरूसम्म पनि आएर भेला त हुँदैन नि। केही कुराहरू त्यो मुखियाले आदेश गर्दाखेरि पनि त्यो आदेशबाट अपवादको रूपमा भएका चाहिँ बासिन्दाहरू पनि हुन्छन् हैन, जसलाई चाहिँ गिन्ती गरिँदैन। जस्तै त्यहाँ भनिएको छ स्त्री पुरुष तपाईँ दासी नोकर ज्यामी बिरामी गोथाला आदि इत्यादिहरू यद्यपि आउँदैनन् तथापि तिनीहरूलाई गन्ती पनि गरिँदैनन्। वयस्क र अगुवा पुरुषहरूको भेला नै त्यो जमिनदारको लागि त्यो के भन्छ मुखियाको लागि सबै जम्मा हुन आएकोमा नै सन्तुष्ट हुन्छ हैन। सबै भने तापनि सबै नै होइन भनेको के, गाउँलेहरू सबैले जम्मा पार भन्यो भने अब दुध खाएको बच्चा पनि गाउँको मान्छे भयो भन्दैमा ऊ पनि नआइकन हुँदैन भन्ने त हुँदैन नि। त्यसरी नै महाराज भगवान बुद्धले भन्नुभएको यो सही हो कि सबै प्राणीहरू द्वन्द्वदेखि डराउँछन्, मृत्युदेखि काप्दछन्। हो, सबै प्राणीहरू चाहिँ डराउँछन्, तर सबै प्राणीहरू भन्दै गर्दाखेरि चाहिँ त्यो सबै प्राणीहरूमा अरहन्तहरू पर्दैन। किन अरहन्तहरू पर्दैन त भन्दाखेरि सबै प्राणीहरू भनेका अरू जति पनि छन् द्वन्द्वदेखि डराउने मृत्युदेखि डराउने उनीहरू सांसारिक बन्धनमा बाँडिएका हुन्छन् हैन। उनीहरू पाप पुण्यमा डुबुल्की मारिरहेका हुन्छन्, कुशल अकुशलमा डुबुल्की मारिरहेका हुन्छन्, तृष्णा र अविद्यामा फसिरहेका हुन्छन्, दुःखको सागरमा डुबिरहेका हुन्छन् उनीहरू त। तर अरहन्तहरू त्यस्तो भएको हुँदैन महाराज। उनीहरू तृष्णाबाट अलग्ग भइसकेका, अविद्याबाट अलग्ग भइसकेका, फेरि प्रतिसन्धि ग्रहण नगर्ने भइसकेका, पुण्य र पाप भन्दा माथि पुगिसकेका, कुशल अकुशललाई पनि नागेर गइसकेका उनीहरूको त हैन। त जब उनीहरूले अर्को जीवनमा जन्मेर उनीहरूले केही भोग्नु नै छैन, केही गर्नु नै छैन, उनीहरूको त जीवन जिएर उनीहरूको काम सक्यो। अब यो धरतीमा आएर उनीहरूले दुःख भोगेर उनीहरूले चाहिँ यसरी चाहिँ विभिन्न हैन शोक पीडा व्यथा आदि इत्यादिहरूमा चाहिँ हैन डुबुल्की मारेर आफ्नो जीवनलाई अगाडि बढाउनु पर्ने अवस्थाबाट उनीहरू मुक्त भइसके। त्यस्ता अरहन्त व्यक्तिहरू भगवान बुद्धको सबै प्राणीहरू द्वन्द्वदेखि डराउँछन्, सबै प्राणीहरू मृत्युदेखि काप्दछन् भन्ने जुन गाथाबाट अरहन्त भनेको त अपवादको रूपमा अलग्ग भइसकेको। त्यसैले महाराज भगवान बुद्धले सबै प्राणीहरू द्वन्द्वदेखि डराउँछन्, मृत्युदेखि त्रसित हुन्छन् भन्नुभएको पनि सही हो। यसमा पनि कुनै शङ्कै नगर्दा हुन्छ। कोही पनि यस्ता प्राणीहरू छैनन् यो संसारमा द्वन्द्वदेखि डर हुँदैन, मृत्युदेखि त्रसित हुँदैन। यहाँसम्म कि महाराज आफ्नो कर्म संस्कारको कारणले चाहिँ नर्कगामी भएका प्राणीहरू पनि त्यहाँ यस्तो दुःख हुन्छ, त्यस्तो ठाउँमा त एक सेकेन्ड बस्नु पनि कति कष्टकर हुन्छ भन्ने कुरा त नर्कगामी भएका मान्छेहरूको त्यो
हैन विभिन्न भगवान बुद्धको देशनामा हेर्दाखेरि त कति भयावह छ तैपनि नरकमा ती प्राणीहरू जो छन् नरक जाने उनीहरू त्यहाँ पनि मृत्युदेखि त्रसित हुन्छन् कि मृत्युदेखि त्रसित हुन्छन् किन प्राणीहरू पृथक जन्छन् लोभ द्वेष मोहमा चाहिँ लिप्त भइरहेका छन् हैन तृष्णा र अविद्याले जक्रिरहेको छ यो चाहिँ आत्मानुदृष्टि म मेरो भन्ने भावबाट उनीहरू चाहिँ गुज्रिरहेको छ मिथ्या दृष्टिबाट उनीहरूलाई चाहिँ मिथ्या दृष्टि उनीहरूलाई चाहिँ समाइरहेको छ यस्ता व्यक्तिहरूलाई मात्रै भगवान बुद्धले सत्व प्राणीहरू भनेर यहाँ अंकित गर्न खोजेको त्यस्ता व्यक्तिहरू त जस्तो सुकै भए पनि तपाईको चाहिँ दण्डदेखि डराउँछन् महाराज मृत्युदेखि काप्दछन् चाहे त्यो फट्याङ्ग्रा होस् चाहे त्यो फोहोरमै बसिरहेको किरा नै किन नहोस् त्यो फोहोरबाट मृत्यु भएपछि त ऊ मुक्त हुने हो नि त्यहाँबाट तैपनि त्यो फोहोरमा बस्ने किरा पनि मृत्युदेखि डराउँछ काप्दछ थरथर काप्छ किन त्यो किरा पनि अविद्या तृष्णा मिथ्या दृष्टि हैन आत्मानुदृष्टिबाट मुक्त भएको छैन त उनीहरूलाई डर त हुन्छ त्रास त हुन्छ तर अरन्त भइसकेका व्यक्तिहरूमा न तृष्णा हुन्छ न अविद्या हुन्छ न आत्मानुदृष्टि हुन्छ न मिथ्या दृष्टि हुन्छ न पुण्य पापमा चाहिँ उनीहरू बसिरहनु पर्छ न कुशल अकुशल भन्ने उनीहरूमा अब हुन्छ सारा चीजबाट मुक्त भइसकेको हैन सारा चीजलाई लोड गरिसकेको अब कर्म संस्कार अनुसार त उनीहरू त मृत्युलाई पर्खेर बसिरहेको हुन्छ अरन्तहरू भनेको त मृत्युलाई कुरेर बसेको हुन्छ जुन बेला मृत्यु आए पनि तयार भएर बसिरहेको हुन्छ उनीहरूलाई मृत्युदेखि केही डर हुँदैन मृत्यु आयो भने उनीलाई काप्दैन मृत्यु कहिले आउँछ उसलाई स्वागत गरौँला भनेर बसिरहेको हो अरन्तहरूलाई तपाईको मृत्युदेखि डर हुन्छ त्रास हुन्छ भन्ने त हुँदैन त्यसैले महाराज यो विषयलाई चाहिँ तपाईले शंका नगर्नु होला सबै प्राणीहरू चाहिँ डराउँछन् त्रसित हुन्छन् यो सत्य हो तर अरन्तहरू मृत्युदेखि डराउँदैन उनीहरूमा चाहिँ त्रास हुने भय हुने भनेको पिउनै हुँदैन अब कारणै हुँदैन उनीहरूसँग तर त्रास हुनको लागि भय हुनको एउटा कारण त चाहियो तर उनीहरूमा कारणै छैन त अब कसरी कार्य हुन्छ उनीहरू त सदाको लागि यस्तो डर त्रास भयबाट त सदाको लागि मुक्त भइसके महाराज भनेर यो के भन्छ नागसेन भन्तेले मिलिन्द राजालाई सम्झाउनु भयो बुझाउनु भयो के कारणले भगवान बुद्धले यो भन्नुभएको यो तात्पर्य के हो यसको अब मिलिन्द राजाले सोध्नु भयो कि अरन्तहरू पनि सबै प्राणीहरूमै पर्छ त्यसैले चाहिँ अरन्तहरू पनि त्रसित हुनुपर्छ होला हैन मृत्युदेखि त्राही हुन्छ होला त्यो त भगवान बुद्धले नै भन्नुभएको यदि भगवान बुद्धले अरन्तहरू भनेको चाहिँ त्रास र भयबाट मुक्त भइसक्नु भएको भनेको हो भने फेरि त्यो त्रास र भय हुन्छ सबै प्राणीहरू भनेको त्यो गलत ठहरिन्छ त्यो मिलिन्द राजालाई जुन दुविधायुक्त लागेको थियो आशंका लागिरहेको थियो जिज्ञासा लागिरहेको थियो त्यो विषयलाई सोद्धाखेरि नागसेन भन्तेले यसरी उत्तर दिनुभयो भनेर यो मिलिन्द प्रश्नमा यो ग्रन्थमा उल्लेख भएको अनुसार मैले तपाईहरुलाई सुनाएँ र आजलाई चाहिँ यति नै गर्नु पर्ला 10 बजिसकेको छ आज विशेष कामले बाहिर पनि जानु पर्ने भएको हुनाले है त उपासकहरू तपाईहरुले पनि थाहा पाइराख्नुहोस् कि संसारमा कोही पनि प्राणीहरू द्वन्द्वबाट नडराउने प्राणी कोही पनि हुँदैन कुनै पनि प्राणी मृत्युबाट त्रसित हुने कुनै पनि प्राणी हुँदैन तब मात्रै ती प्राणीहरू ती चाहिँ हैन प्राणी मात्रा द्वन्द्व र मृत्युबाट मुक्त हुन्छ जब तिनीहरू चाहिँ सम्पूर्ण क्लेशबाट मुक्त हुन्छ तृष्णा र अविद्याबाट मुक्त हुन्छ पाप र पुण्यबाट मुक्त हुन्छ कुशल र अकुशलबाट मुक्त हुन्छ जन्म र मरणबाट मुक्त हुन्छ आश्रय क्षय हुन्छ प्रतिसन्धि ग्रहण हुँदैन
जसलाई हामी अरहन्त भन्छौँ त्यस्ता व्यक्तिहरू मात्रै यो संसारमा त्रास र भयबाट मुक्त हुने सिवाय अरू कुनै पनि प्राणीहरू यो संसारमा दण्डबाट भयभीत नहुने मृत्युबाट त्रसित नहुने कोही पनि प्राणीहरू छैनन्। ल त उपासक उपासिकाहरू तपाईँहरूले सुनिदिनु भयो, देशना सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ। उपासक उपासिकालाई सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला, लाइक गरिदिनु होला। आजकल अब धेरै उपासक उपासिकाहरू बिजी भइसकेको छ होइन, धेरै चिजहरू खुलिसकेको छ। तैपनि अब जतिले सुन्छ पछि पनि सुन्न त पाइहाल्छ। आफूलाई समय अनुकूल भएको बेलामा सुन्दै जानुहोस् होइन। यसलाई चाहिँ अब देशनाहरू भनेको त तपाईँहरूको लागि नै देशना गरिरहेको हो भनेपछि त तपाईँहरूले नसुने कसले सुन्ने होला होइन। त्यसैले चाहिँ समय मिलाएर प्रत्यक्ष सुन्न नसके तापनि अहिले पनि हाम्रो चाहिँ अहिले 230 भन्दा चाहिँ नागेको त छ होइन। तैपनि अब कतिले पछि पनि सुन्लान्, त्यो आफ्नै ठाउँमा छ। यसरी देशनाहरूलाई सुन्दै गयो भने भगवान बुद्धको शिक्षाप्रति हामीलाई श्रद्धा वृद्धि हुँदै जान्छ। नसुनेको कुराहरू सुन्दै जानु पाउने हुन्छ, सुनेको कुरालाई चाहिँ दोहोऱ्याउनु पाउने हुन्छ र मनमा लागेका शङ्का उपशङ्का आशंकाहरू मेटिँदै जान्छ होइन। अनि त्यसपछि देशना सुन्यो भने तपाईँको चाहिँ पुण्य पनि वृद्धि भएर आउँछ, सत्मार्गमा पनि लाग्न सक्ने हुन्छ होइन। दुविधा पनि मुक्त हुन्छ, जसले मिलिन्द प्रश्न सोध्यो भने त दुविधाहरू सुविधाहरू सब मुक्त भएर जान्छ। त्यसैले चाहिँ सुन्दै जानुहोस्, अगाडि जानुहोस्। मिलिन्द प्रश्न अझै आधी मात्रै गएको होला, अझै बाँकी छ तपाईँको। हाम्रो त मिलिन्द प्रश्नकै तपाईँको 100 भाग त मिलिन्द प्रश्नकै गयो कि के हो होइन। यद्यपि जान लाग्यो होला, मेरो विचारमा जान लाग्यो कि लागेन होइन। 50-75 भाग त भयो होला होइन। त अझै बाँकी छ मिलिन्द प्रश्न त। मैले त्यही भएर यो लामो भएर पहिला मैले तपाईँलाई देशना नगरेको मात्रै हो, धेरै लामो छ। अब कुनै विषयहरू त मैले चाहिँ अलिकति जम्प पनि गरेको छु होइन। अब धेरै प्रश्नहरू सोधिएको छ, हामीलाई आवश्यक भएको अनुसार अब अगाडि बढ्दै जाउँला। ल त उपासक उपासिकाहरू अब अन्तमा अब पुण्यानुमोदन गर्नुपर्ने समय आइसकेको छ। सबै उपासक उपासिकाहरूले साधुवाद छ। हे यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य मास्तिर बन्टे लगायत श्रद्धेय गुरुवर स्यारोजी उपनिता विमंश लगायत सम्पूर्ण गुरुजनहरूमा यो पुण्य लाभ भई र देवता मनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य लाभ भई तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस् भनेर हामीले आशिर्वाद गरौँ है। त्यस्तै गरी प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने उपासक उपासिका, धर्मदेशना सुन्नुहुने उपासक उपासिकाहरू पनि यो धर्म श्रवणको अनुभवले जीवनमा मङ्गल होस्, कल्याण होस्, जय होस्, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति, वृद्धि होस् र हामी पनि एक न एक दिन सम्पूर्ण भयबाट मुक्त भएर, सम्पूर्ण त्रासबाट मुक्त भएर, मृत्युबाट पनि त्रसित नहुने अवस्था अरहन्त भावसम्म पनि पुग्नको निमित्त यो धर्म देशनाले हेतुको काम गरोस्, आधार भरोसाको काम गरोस् भनेर आशा गरी पुण्यानुमोदन जानु पवतु सर्वमङ्गल। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। तपाईहरू पनि अरहन्त भाव पुग्न सक्ने क्षमता वृद्धि भएर आओस्। साधुवाद।